र 12 मा स्वतन्त्र प्रतिनिधि सभाका उम्मेदवारहरुले कुन चुनाव चिन्ह लिनु अच्छिको होला सर भनेर भन्दाखेरि खुगुरी चुनाव चिन्ह लिनुस है भन्थे मैले किनभने तपाईले नै भन्नुभयो चारीलाई काट्ने आवश्यक पर्दाखेरि घरमा सुरक्षा सुरक्षित तरिकाले राख्ने 165 वटा निर्वाचन क्षेत्रमा एक निर्वाचन क्षेत्रमा एक मान्छे छानौ जो मान्छेले राष्ट्रलाई शिरमा राखोस् र नागरिकको आवश्यकतालाई नागरिकको भूमिकालाई हृदयमा राखोस् हजुर त्यस्ता उम्मेदवारहरुलाई छनोट गरौ र ती उम्मेदवारहरुको विषयमा देशै भरि नागरिकहरुलाई जागृत गरौ ताकि ती उम्मेदवारहरुले प्रतिसभामा भूमिका खेल्ने अवसर प्राप्त गर्न सक्नु भयो भने यो मुलुकको समग्र रूपान्तरणका लागि यो मुलुकको भविष्यका लागि विशेष गरी तपाईको चाहिँ राजनीतिक स्थायित्व र नागरिकको अवस्था परिवर्तन गर्ने एउटा मोमेन्टमा ती उम्मेदवारहरुले ती माननीय सांसदहरुले भूमिका खेल्न सकौं जुन सांसदहरु हामीले छनोट गर्न सकौं अहिलेका राजनीतिक नेतृत्वहरुको निर्णय प्रति चाहे त्यो आर्थिक होस् चाहे त्यो भूराजनीतिक होस् चाहे त्यो सामरिक होस् या सामाजिक होस् त्यो निर्णय प्रति असन्तुष्ट भएका कारणले गर्दा जनताले विकल्प खोजिरहेका छन् तर पार्टीको विकल्प पार्टी त हामी भन्छौ तर अहिलेका पुराना दलहरूलाई टक्कर दिन सक्ने त्यस्तो शक्तिशाली र वैकल्पिक दल हामीले यस पटकको चुनावमा देखेनौ हैन युवा भन्ने कुरा मेरो विचारमा उमेरले मात्र हुँदैन युवा भनेको सोचले युवा भनेको उसको चेतनाले पनि हुने हो अहिलेका शेरबहादुर देवालाई केपी शर्मा ओलीलाई हामीले उमेरको हिसाबले मात्र बुढो भनेको हैन चिन्तनको हिसाबले पनि उहाँ बुढा हुनुहुन्छ सक्रियताको हिसाबले पनि उहाँ बुढो हुनुहुन्छ हैन भने त भारतमा नरेन्द्र मोदीलाई बुढा हामीले राजनीतिक रूपमा त युवा भन्नु पर्छ व्लादिमीर पुतिन सी जिनपिङलाई त हामीले युवा भन्नु पर्छ उहाँहरु उमेरको हिसाबले बुढा भए पनि गर्मीमा गएर विदेश किन जानु पर्यो यही यत्रो छ देशमा हरेक चीज गर्न सकिन्छ भन्छन् नि सुनको कचौरा लिएर भिख मागिराछ देश देशलाई शिरमा राखेर हैन अनि त्यसपछि प्रत्येक नागरिकको समस्याहरु चाहिँ मनमा राखेर म आएको छु हैन मेरो एक्सपर्टिज म एउटा 2015 मा इन्टरनेशनल बिजनेसमा म चाहिँ ग्रेजुएट हो त्यसपछि मैले 5 इयर्स अहिले तपाईको 6-7 इयर्स जति 2022 सम्म मैले चाहिँ एउटा यो बिजनेस सेक्टरमा मैले काम गरे मैले डिफरेंट धेरै सेक्टर्समा मैले काम गरेर तपाईको देशमा रोजगारी सृजना गरे देशकै लागि जे गर्छु देशकै लागि गर्छु भनेर बसे जति पनि अहिले तपाईको 12 क्लास पढुन ब्याचलर पढुन मान्छेहरु तुरुन्तै यो देशमा बस्नै चाहदैनन् कसरी हुन्छ विदेश जाऊ किनभने यहाँ केही अपर्चुनिटी छैन तर रियलमा भन्नु पर्दा हाम्रो सरले भन्नु भएको जस्तै नेपाल इज द ल्यान्ड अफ अपर्चुनिटी दशमिन बिरगोर्खाली परिवार अहिले हामी एक ठाउँ छलफलमा छौ हाम्रो छलफल विशेष गरी नन्द काप्री जी यहाँ शुभनाम पुरा नाम भन्नु त एक्चुअली केशव सिलवाल जी जो काठमाडौँ क्षेत्र नम्बर 1 को स्थानीय बासिन्दा हुनुहुन्छ र यो क्षेत्रमा सक्षम योग्य देश र जनताको लागि काम गर्ने उम्मेदवारलाई जिताउने अभ्यासमा हुनुहुन्छ भने क्षेत्र नम्बर 2 को स्वतन्त्र उम्मेदवार हुनुहुन्छ खुकुरी क्रसबाट पाउनुभछ टोपी पनि खुकुरी क्रस लाउनुभछ त्यस्तै एता हाम्रो अर्जुन पौडेल भाइ हुनुहुन्छ जो भविष्यको रूपमा लिडरको रूपमा अगाडि बढ्दै हुनुहुन्छ स्वतन्त्र युवा लिडर हुनुहुन्छ म मनोज सापकोटा यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो आज छलफल विशुद्ध देश र जनताको पक्षमा रहेर 165 स्थान मध्येमा स्वतन्त्र देशको लागि देश र जनताको लागि काम गर्ने उम्मेदवारको फाइन्ड आउट गरी उसको प्रचार प्रसार गर्ने नन्द काप्री जीको प्रस्ताव मलाई सारै मन परेछ हामी त्यो बारेमा छलफल गर्न गइरहेको छौ सर्वप्रथम हामी सबैलाई स्वागत गर्छौं धन्यवाद नमस्कार धन्यवाद सर्वप्रथम नन्द काप्री जी बाट गए तपाईलाई यो कन्सेप्ट यति विशेष कन्सेप्ट जुन आज भन्नुभयो वास्तवमा म चाहिँ आभारी भए के अब देशै भरिको 165 स्थानको चाहिँ विशेष गरी देश र जनताको पक्षमा काम गर्न सक्ने योग्य पढे लेखेको क्षमतावान र दृढ संकल्प लिएर अगाडि बढ्ने खालको स्वतन्त्र होस् वा पार्टीको होस् त्यसमध्ये तपाईले छान्नु पर्यो भने कस्ता कस्ता मान्छे छान्नुहुन्छ धन्यवाद मनोज जी आज बीरगोर्खाली टेलिभिजन मार्फत विशेष गरी आवधिक निर्वाचन हजुर जो मंगसिर 4 गते हुन गइरहेको छ हजुर यो आवधिक निर्वाचनमा तमाम बुद्धिजीवीहरु पढे लेखेका मान्छेहरु साहित्यकारहरु पत्रकारहरु सबैले के भनिरहेका छन् भने यस पटकको चुनाव हजुर यो मुलुक निर्माण गर्ने चुनावको रूपमा विकसित गर्नका निमित्त अथवा मुलुकलाई तपाईको अग्रगामी दिशामा लैजानको लागि जनताको अवस्थामा परिवर्तन गर्नका निमित्त राम्रा सक्षम उम्मेदवारहरूलाई भोट हालौं भनेर भावनात्मक कुरा गरेर अब बुद्धिजीवीहरूलाई डाक्टरहरूलाई इन्जिनियरहरूलाई साहित्यकारहरूलाई छोड छैन छैन आज म तपाईसित जुन इन्टरेक्सनमा छु हजुर काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 मा छु हजुर यहाँ 32 वटा उम्मेदवारहरू छन् हजुर
ती मध्ये 21 वटा कुनै न कुनै पार्टीका उम्मेदवार छन् हजुर र बाँकी स्वतन्त्र उम्मेदवार छन् हजुर भावनात्मक रूपमा रामरालाई जिताउने भनेर भन्दिदाखेरि मतदाताले राम्रो भनेर कसरी छान्ने हजुर त्यसकारणले हामीले ठानेको कुरा के हो भने यो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 को मात्रै होइन नेपालमा तपाईको 165 वटा प्रतिनिधि सभाको क्षेत्रहरू छ हजुर 165 वटा निर्वाचन क्षेत्रमा एक निर्वाचन क्षेत्रमा एक मान्छे छानौ जो मान्छेले राष्ट्रलाई शिरमा राखोस् र नागरिकको आवश्यकतालाई नागरिकको भूमिकालाई हृदयमा राखोस् हजुर त्यस्ता उम्मेदवारहरूलाई छनोट गरौं र ती उम्मेदवारहरूको विषयमा देशैभरि नागरिकहरूलाई जागृत गरौं हजुर ताकि ती उम्मेदवारहरूले प्रतिनिधि सभामा भूमिका खेल्ने अवसर प्राप्त गर्न सक्नु भयो भने यो मुलुकको समग्र रूपान्तरणका लागि यो मुलुकको भविष्यका लागि विशेष गरी तपाईको चाहिँ राजनीतिक स्थायित्व र नागरिकको अवस्था परिवर्तन गर्ने एउटा मोमेन्टमा ती उम्मेदवारहरूले ती माननीय सांसदहरूले भूमिका खेल्न सकौं जुन सांसदहरू हामीले छनोट गर्न सकौं काप्रेजी काप्रेजी मैले सानो प्रश्न तपाईलाई राखे कहीं तपाईले 165 स्थानमा तपाईको आफ्नो उम्मेदवार खडा गर्नु भएर त्यसैको मात्रै समर्थन गर्नको लागि यो योजना ल्याउनु भएको हैन मेरो आफ्नो उम्मेदवार हुँदैन यो मेरो त नभनम हामीले जुन एउटा चाहिँ ठूलो समूह मार्फत काम गर्न खोजिरहेका छौं यहाँ जुनसुकै पार्टीका उम्मेदवार हुन सक्छन् स्वतन्त्र उम्मेदवार हुन सक्छन् तर ती मान्छे कस्ता हुन्छन् भने राष्ट्रलाई शिरमा राख्ने नागरिकलाई हृदयमा राख्ने मुलुकलाई शिरमा राख्ने र नागरिकलाई हृदयमा राख्ने उम्मेदवारहरू हामी छनोट गर्छौं त्यो गर्दै रहँदा कोही कांग्रेसका पर्न सक्छन् कोही एमालेका पर्न सक्छन् कोही रापरपाका पर्न सक्छन् कोही स्वतन्त्र पर्लान कोही अन्य पार्टीका नि पर्लान तर राम्रो हुँदाखेरि मेरो मान्छे त भएन नि मेरो मान्छे त भएन तर राम्रो यो मुलुकले अहिले के छ भने भने अहिले राजनीतिक धरातलको चुनावी सरगर्मीको कारणले तमाम नवजवान युवाहरू विभाजित भएका छन् हजुर कोहीलाई तपाईको चाहिँ नि मोटरसाइकलमा तेल हाल्ने नाउँमा विभाजित भएका छन् कोहीलाई मासु चिउ राखाउने नाउँमा विभाजित भएका छन् तर तमाम युवाहरू जसरी विभाजित भएका छन् आज राजनीतिक कारणले भएका छन् तर हामीले भनेको के हो भने मुलुकले संगठित युवाको एउटा आवाज खोजिरहेको छ भूमिका खोजिरहेको छ संगठित युवाको भूमिका यो मुलुक बनाउने सक्षम उम्मेदवारतिर केन्द्रित गर्नुपर्छ भन्ने हाम्रो धारणा हो त्यो धारणाका साथ हामीले आज एउटा प्रारम्भिक एउटा चाहिँ छलफल भनौँ भेला भनौँ आज युवाहरूको भेला भर्खरै सम्पन्न गरेका छौँ एक हप्ताभित्र बढीमा एक हप्ताभित्र हामीले देशैभरिबाट हामीले प्रतिनिधि सभातर्फका उम्मेदवारहरूको विवरण हामीले तदारुकताका साथ लाग्नु भएको रहेछ यसमा चाहिँ 165 वटा निर्वाचन प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनका सबै सम्पूर्ण उम्मेदवारहरूको डिटेल चौबिस सय बाह्रजना उम्मेदवार रहेछन् त्यो बोकेर हिँड्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद जस्तै तपाईँको अहिले कन्सेप्ट भन्नुभयो पछि तपाईँसँग यसमा विस्तृत विवरण होला अर्जुनजी मैले यो माइक्रोफोन तपाईँलाई हस्तान्तरण गरेर अब तपाईँसँग यो धारणा राखेँ जुन कन्सेप्ट उहाँले ल्याउनु भएको छ वा भर्खरै हामी छलफल गर्दा गर्दै पनि आएको हो विशेष गरी काठमाडौँ एकमा जुन कार्यक्रम आज आयोजक रूपमा कार्यक्रम गराउनु भएको थियो उहाँलाई पनि धन्यवाद दिँदै यो अभियान के हो यसले के सकारात्मक सन्देश दिन सक्छ वा रिजल्ट सकारात्मक आउँछ अहिलेका राजनैतिक नेतृत्वहरूको निर्णयप्रति चाहे त्यो आर्थिक होस् चाहे त्यो भूराजनीतिक होस् चाहे त्यो सामरिक होस् या सामाजिक होस् त्यो निर्णयप्रति असन्तुष्ट भएका कारणले गर्दा जनताले विकल्प खोजिरहेका छन् तर पार्टीको विकल्प पार्टी त हामी भन्छौँ तर अहिलेका पुराना दलहरूलाई टक्कर दिन सक्ने त्यस्तो शक्तिशाली र वैकल्पिक दल हामीले यसपटकको चुनावमा देखेनौँ अब के गर्न सकिन्छ त भनेर नन्द सर लगायतका धेरै साथीहरू सरहरू अग्रजहरू बस्नुभयो र के निष्कर्ष निकाल्न सफल भयौँ भने पार्टी एउटा वैकल्पिक रूपमा अगाडि नआए पनि उम्मेदवारहरू त विभिन्न पार्टीका या स्वतन्त्रका भिजनरी हुनुहुन्छ समाजमा कुनै एक क्षेत्रमा योगदान पुर्याएको देश कसरी बनाउने या आफ्नो क्षेत्रमा रूपान्तरण कसरी ल्याउने भनेर स्पष्ट भिजन हुनुभएका त्यस्ता पात्रहरूलाई चयन गरौँ लोकतान्त्रिक ढङ्गले र उहाँहरूलाई हामीले देशैभरि समर्थन गरौँ भन्ने निष्कर्ष निकालेर यो अभियानको थालनी हुन आँटेको हो त्यसै कारणले गर्दा हामी सबैले यो अभियानलाई समर्थन गर्नुपर्छ यदि आजको दिनमा कुनै त्यस्तो वैकल्पिक दल भएको भए हामीले अभियान सञ्चालन गर्न बाध्य हुने थिएनौँ तर हरेक पार्टीमा कोही राम्रा हुनुहुन्छ कोही भ्रष्ट र नराम्रा हुनुहुन्छ ती पार्टी र स्वतन्त्रहरू बिचमा चाहिँ राम्रा व्यक्तिहरू चयन गरेर हामी अगाडि बढ्नेछौँ र यो उहाँको निर्णयप्रति हामी सकारात्मक छौँ यो सकारात्मक कुरा छ एउटा कुरो भनिदिनुहोस् त ठुलो दलका पुराना नेताहरू शीर्ष नेताहरू सबै जितको सङ्घारमा छन् युवाहरू चाहिँ हार्छौ कि भन्ने डराइरहेछ यसको बारेमा यहाँको के छ होइन युवा भन्ने कुरा मेरो विचारमा उमेरले मात्र हुँदैन युवा भनेको सोचले युवा भनेको उसको चेतनाले पनि हुने हो अहिलेका शेरबहादुर देवालाई
केपी शर्मा ओलीलाई हामीले उमेरको हिसाबले मात्र बुढो भनेको होइन, चिन्तनको हिसाबले पनि उहाँ बुढा हुनुहुन्छ, सक्रियताको हिसाबले पनि उहाँ बुढो हुनुहुन्छ। होइन भने त भारतमा नरेन्द्र मोदीलाई बुढा हामीले राजनैतिक रूपमा त युवा भन्नुपर्छ, भ्लादिमिर पुतिन सी जिनपिङलाई त हामीले युवा भन्नुपर्छ, उहाँहरू उमेरको हिसाबले बुढा भयो भने। त्यसै कारणले गर्दा उमेरले चाहिँ हामी यो युवा होइन युवा भन्नुपर्छ, मलेसियाको राष्ट्रपति माथिरलाई पनि हामीले युवा भन्नुपर्छ, हजुर 92-93 वर्ष उमेर पनि देशको लागि उनले बाल बाला कार्यकारी प्रमुखलाई अबदस्त गरेर आफूले जिम्मा लिएको अवस्था पनि देखियो, हजुर एकदम। भनेर त देशको लागि काम गर्ने हुनु पर्यो, ऱ्याल चुहाउने हुनु भएर भएन, घरमा सुत्नु पर्ने भएन, वा 41 महिना शासन गरिराख्दाखेरि त्यसको आधा कार्यकाल हस्पिटल र बालटारमै बिताउनु भएन, होइन नन्दजी? भनेर त तपाईँको कुरा सुन्दाखेरि चाहे वृद्ध हुन् तर देशको लागि काम गर्ने क्षमतावान हुनु पर्यो, होइन क्षमतावान पनि हुनु पर्यो। यो देशमा कस्तो राजनीतिक संस्कार विकसित भएको छ भने अर्काको विरोध गर्ने, अरू नेताको विरोध गर्ने, पार्टीको विरोध गर्ने, खेदो खन्ने, त्यो विरोध गरेको आधारमा आफूले राम्रो भन्ने चाहिँ अहिले स्वतन्त्र आएका वैकल्पिकहरूमा पनि त्यो चरित्र मैले देखेको छु। अहिलेका नेताहरूले के गरे के गरेनन्, पार्टीले के गरे के गरेनन्, आज दुई क्लासको बच्चालाई पनि थाहा छ। उहाँहरूको विरोध गरेर तपाईँले आफ्नो वैकल्पिक राजनीतिलाई स्थापित गर्नतर्फ नलाग्नुहोस्। हजुरले यो देश बनाउनका निमित्त, देशका युवाहरूलाई स्वदेशमै रोजगारी ग्यारेन्टी गराउनका निमित्त, देशको अर्थतन्त्रलाई निर्यातमुखी र आत्मनिर्भर बनाउनका निमित्त के कस्ता भिजनहरू छन् भनेर स्पष्ट रूपमा आउनुहोस् र सकारात्मक तरिकाले यो निर्वाचन जित्ने प्रयत्न गर्नुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्ता युवालाई हामीले चाहिँ चयन गर्नेछौँ 165 स्थानबाट पक्कै पनि। यति चाँडो यो करिब एक महिनाको समयमा यो सम्भव छ? सम्भव छ। तपाईँहरू समर्थन पनि गर्नु पर्यो अनि प्रमोट पनि गर्नु पर्यो, होइन त नन्दजी? म तपाईँका फेरि पनि आउँछु, विशेष गरी काठमाडौँ क्षेत्र एकमा आज भेला गराउनु भएका मित्र, तपाईँको पुरा नाम के भन्नु त सर, एकचोटि फेरि बिर्सेँ मैले, सरी। म नेपाल देशभक्त युवा शक्ति केन्द्रको संयोजक केशव सिलवाल। केशवजी हजुर, तपाईँले आज काठमाडौँ क्षेत्र नम्बर एकमा यति ठुलो युवा भेला गर्नुभयो, हजुर। अब यसमध्ये आज यहाँ कति 31 छन् होइन तपाईँहरूको उम्मेदवार? यहाँ हाम्रो यहाँबाट काठमाडौँ क्षेत्रमा 32 मध्ये कसैलाई छान्नु पऱ्यो भने अब देशभक्त युवासँग वा यो माहौलबाट कोही छन् तपाईँहरूको नजरमा? यस्तो छ, अब मेरो सोच, हाम्रो संस्थाको सोच चाहिँ के छ भने, जबसम्म मनमा राष्ट्रभाव हुँदैन राजनीतिक मात्रै गर्छन्, राष्ट्रनीति गर्दैनन्, हजुर, त्यस्ता व्यक्तिहरूलाई हामीले कोही कदापि पनि हामी छान्दैनौँ पनि, हजुर। र जसको मनमा राष्ट्र राजनीति, यो कुरा त तपाईँले अबको एक महिनाभित्रै वा एक दुई दिनभित्रैमै सबै कुरो बुझेर ती उम्मेदवारहरूको बायोडाटा फाइन्ड आउट गरेर उसको के छ त पृष्ठभूमि त्यो थाहा पाएर अन्य समर्थन गर्नु पऱ्यो, चुनाव सकेर समर्थन गरेको त कामै भएन नि। त्यसैले त यो आज हामीले कार्यक्रम राख्नुको कारण त्यही हो, यो माइन्ड मेकअपहरू गर्नुभएको छ, जस्तै यतिमध्ये पनि फिल्टर गरेर 5 वा 10 त्यसमध्ये फेरि 5-3 गरेर यो त छिटो डिसाइड गरेर उसको पनि प्रचार गरिदिनु पऱ्यो नि त फेरि। त्यही त हामीले अब त्यसैले आज हामीले यो च्यापन कार्यक्रम राख्यौँ, एउटा भेला युवाहरूको देशव्यापी सबै नेपालभरिमा हुनुभएका देशभक्त युवाहरूलाई हामीले यहाँ बोलायौँ आज, हजुर। अब बोलाउनु कारण नै त्यही हो कि हामीले राम्रा व्यक्तिहरूलाई यसपालि सकेसम्म हामीले सपोर्ट गरौँ, जितौँ भनेर। हामीले मलाई चाहिँ राजनीति गर्नु छैन सिधा कुरो, हजुर, होइन, राम्रो मान्छेलाई देशको माया छ, किनभने मान्छेहरू त्यत्रो गर्मीमा गएर विदेश किन जानु पर्यो, यहीँ यत्रो यहीँ यत्रो छ देशमा, हरेक चिज गर्न सकिन्छ, भन्छन् नि सुनको कचौरा लिएर भिख मागिरहेछ देश, हो नि, म प्रयोग गर्छु, हामीसँग के खजाना छैन, प्रकृति के छैन, खोला नाला एभरेस्ट माउन्टेन मनदेखि कुनै छैन, देश बचाउने बनाउने अभियानमा स्वतन्त्र रूपले तपाईँ लाग्नुभएको छ, म एकदम लाग्छ, आफू उम्मेदवार नबन्ने तर राम्रालाई जिताउने प्रति नेपाल आमा गर्व गर्ने छन् र यो यो सङ्कल्प जुन लिनुभएको छ यसबाट पछि नहट्नु होला। बिरगोर्खाली परिवार र मनोज सापकोटा सदा सर्वदा तपाईँको साथमा रहनेछ, तपाईँप्रति अहिले सम्पूर्ण नेपाली जनता मुरी मुरी धन्यवाद तपाईँलाई प्रकट गर्न चाहन्छ र यो अभियानमा पछि नहट्नु होला मेरो आग्रह छ। म यो माइक्रोफोन एकचोटि फेरि नन्द काभ्रेजी कहाँ जान्छु, तपाईँलाई तपाईँसँग फेरि म लिन्छु। स्वतन्त्र उम्मेदवार कहाँ आएँ, आफ्नो पुरा नाम भन्नु त सरले, हजुर, थ्याङ्क यू सर। हजुर, मेरो नाम चाहिँ अनुप बोहरा, म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 जेठ 30 स्वतन्त्र उम्मेदवारी घोषणा गरेको थिएँ र अहिले मैले चाहिँ भर्खरै 3 अगाडि खुकुरी क्रस चिन्ह चुनाव चिन्ह पाएको छु र म आफ्नो स्वतन्त्र उम्मेदवारी घोषणा गरेर आफ्नो भिजन एजेन्डाजहरू सबै हजुरहरू मार्फत तपाईँको जनता सामु म सेयर गरिरहेको छु, घर दैलो पनि गरिरहेको छु। अब हजुरहरूले भन्नुभएको जस्तै, उहाँ हाम्रो सरले भन्नुभएको जस्तै, तपाईँको देशलाई शिरमा राखेर
होइन अनि त्यसपछि प्रत्येक नागरिकको समस्याहरू चाहिँ मनमा राखेर म आएको छु होइन मेरो एक्सपर्टिज म एउटा 2015 इन्टरनेसनल बिजनेसमा म चाहिँ ग्रेजुएट हो त्यसपछि मैले 5 इयर्स अहिले तपाईँको 6-7 इयर्स जति 2022 मैले चाहिँ एउटा यो बिजनेस सेक्टरमा मैले काम गरेँ मैले डिफ्रेन्ट धेरै सेक्टर्समा मैले काम गरेर तपाईँको देशमा रोजगारी सिर्जना गरेँ देशकै लागि जे गर्छु देशकै लागि गर्छु भनेर बसेँ जति पनि अहिले तपाईँको 12 क्लास पढुन् ब्याचलर पढुन् मान्छेहरू तुरुन्तै यो देशमा बस्नै चाहँदैनन् कसरी हुन्छ विदेश जाउँ किनभने यहाँ केही अपर्च्युनिटी छैन तर रियलमा भन्नुपर्दा हाम्रो सरले भन्नुभएको जस्तै नेपाल इज द ल्यान्ड अफ अपर्च्युनिटी यो पुरै अपर्च्युनिटी नै अपर्च्युनिटी भएको देश हो यहाँ तपाईँको हामी पानी बेचेर तपाईँको हामी यहाँको रिसोर्सेसहरू बेचेर तपाईँको इच एन्ड एभ्री 3 करोड जनतालाई हामीले सबलाई समृद्धि दिन सक्छौँ भन्ने भिजन एजेन्डाज कसरी बिजनेस सेक्टरबाट देशलाई प्रस्परस बनाउने कसरी नीति नियम तहबाट देशलाई सामाजिक न्यायिक सब सेक्टरबाट देशलाई समृद्धि बनाउन सकिन्छ भनेर हामी आएको छौँ सम्भव छ सम्भव छ हामी सम्भव छ यसै गरी सबै युवाहरू यसरी हामी सबै युवाहरू यसरी तपाईँको पोलिटिक्समा डाइरेक्ट इन्भल्भमेन्ट जसरी अहिले देखाइरहेछौँ यो रिभोल्युसन हो यो देशमा तपाईँको क्रान्ति भइरहेको छ हो यसको हामी प्रत्यक्ष लिड गरिरहेछौँ हामी त्यो क्षेत्रबाट तपाईँको के छ उम्मेदवारी दिएर हामी जित्छौँ र हामीले तपाईँको देशलाई चाहिँ समृद्ध बनाउँछौँ मेरो पोलिटिकल स्लोगनै तपाईँको चेन्ज एन्ड इकोनोमिक प्रोस्पेरिटी कसरी हुन्छ परिवर्तन र आर्थिक क्रान्ति ल्याउने भनेर तपाईँको देशमा छ हामी साँच्चीकै जित्छौँ मेरो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 2 तपाईँको 31 उम्मेदवार हुनुहुन्छ जनताले तपाईँको 30 नन भिजनरीलाई साइड लगाइदिइसक्नु भयो 1 म मात्रै बाँकी छु मलाई जिताउनुहुन्छ जनताले त्यसमा 100% कन्फिडेन्ट छु म र हाम्रो टिम सबैजना हामी कन्फिडेन्ट छौँ किनभने हाम्रो भिजनै त्यस्तो छ हामी तपाईँको अहिलेको यो राजनीतिक बहसमा मेरो कुरा हजुर यो तपाईँको घोषणापत्र मात्रै भन्यो भने त लम्बिन्छ है हजुर हजुर तपाईँले आफ्नो योग्यता बताइसक्नु भएको छ हजुर संसदीय व्यवस्थामा स्वतन्त्रको काम छैन भन्छ के हजुर होइन यो संसदीय व्यवस्था जस्तोसुकै व्यवस्था होस् व्यवस्था कतिचोटि परिवर्तन भइसक्यो यहाँ संविधान कतिचोटि परिवर्तन भइसक्यो यो तपाईँको डेमोक्रेसी भनेको नै यति ब्युटिफुल छ कि यो तपाईँको यो कुनै यो 275 सांसदले तपाईँको देश चलाउने होइन तपाईँको जनताले चलाउने हो भोलिको दिनमा केही पनि तपाईँको नराम्रो भए पनि हामी बोल्छौँ हामी तपाईँको आन्दोलनको लिड गर्छौँ तपाईँको हामी क्षेत्र नम्बर 2 नियरेस्ट तपाईँको संसद भवनबाट नियरेस्ट छौँ हामी तपाईँको वाकिङ डिस्टेन्समा छौँ हामी तपाईँको संसद भवन घेर्छौँ तपाईँको सब तपाईँको हामी गर्छौँ हामी तपाईँको जनताले गर्छन् चेन्ज तपाईँको 50 लाख जनता छन् तपाईँको काठमाडौँमा संसदमा जितेर आउनुभयो तपाईँको कुरा संसदमा सुनवाई भएन राष्ट्रगत सन्धि सम्झौता हुँदै गयो भने तपाईँको क्षेत्रको जनता ओह्रालेर संसदमा घेर्नुहुन्छ घेर्छौँ तपाईँको वाकिङ डिस्टेन्समा छन् नि त तपाईँको काठमाडौँबाट म त काठमाडौँमा बिलोङ गर्छु यहाँको तपाईँको म आदिवासी हो तपाईँको देश र जनता आउँछन् यहाँ तपाईँको जसरी तपाईँको हामीले लेटेस्ट इक्जाम्पल लिन्छौँ जसरी यो जुन गुठी विधेयक थियो नि तपाईँको आयो नि जनता त्यसको तपाईँको 3 times आउँछन् जनता यहाँ तपाईँको अब हामी हामी गर्छौँ यसरी युवाहरू छौँ हामी तपाईँको डराउँदैनौँ कोहीसँग तपाईँको कुरा सुन्छन् जनता सुन्छन् 100% सुनिरहेछन् सुन्छन् जिताउँछन् जित्छौँ हामी तपाईँको हामी ल्याउँछौँ परिवर्तन 100% ल युवा हुनुहुन्छ यो जोस जागर सधैँ कायम रहोस् हजुर र यहाँलाई जितको अग्रिम शुभकामना मेरो आग्रह के छ भने हाम्रो नन्दप्रसाद काभ्रेजीलाई चाहिँ तपाईँको 165 जनालाई चाहिँ योग्य छान्ने मध्ये प्लिज यो स्वतन्त्र उम्मेदवार जुन 2 नम्बरको हुनुहुन्छ क्रस खुकुरी चिन्ह पाउनु भएको छ उहाँको बारेमा बायोडाटा छिटोभन्दा छिटो झिकेर उहाँलाई जुन तपाईँको अभियान मार्फत देशैभरि 165 जनालाई प्रमोट गर्ने कुरा भएको छ त्यो कुरामा एकचोटि उहाँको पनि नामलाई मेजर रूपले हेरियोस् किनभने उहाँले तपाईँकै अगाडि जित्छु भन्ने दावेदारी गर्नुभएको छ र आफ्ना सठिक भिजनरी प्रस्तुत गर्नुभएको छ तपाईँको के छ मनोजी म तपाईँलाई एउटा के आग्रह गर्छु भने अहिले भर्खरै स्थानीय निर्वाचन सकियो हजुर बालेन्द्र शाह र हर्क साम्पाङले धरानमा बालेन्द्रजीले चाहिँ काठमाडौँ महानगरपालिकामा लौरो चुनाव चिन्ह लिनुभयो लौरोलाई उहाँले साङ्केतिक नाराको रूपमा भ्रष्टाचारीलाई सेक्ने बुढाबुढी आमाहरूलाई टेक्ने जुन सङ्केत गर्नुभएको थियो म यो नोमिनेसनको टाइममा म 12 थिएँ यसपटक हजुर र 12 स्वतन्त्र प्रतिनिधि सभाका उम्मेदवारहरूले कुन चुनाव चिन्ह लिनु ठिक होला सर भनेर भन्दाखेरि खुकुरी चुनाव चिन्ह लिनुहोस् है भन्थेँ मैले किनभने भ्रष्टाचारीलाई काट्ने आवश्यक पर्दाखेरि घरमा सुरक्षित तरिकाले राख्ने लाग्थ्यो खुकुरी चुनाव चिन्ह लिने उम्मेदवारहरूप्रति म कृतज्ञता व्यक्त गर्छु मैले खुकुरी चुनाव चिन्हको पछि हामी लाग्न खोज्दै छैनौँ हामी राम्रा उम्मेदवारहरू जसले राष्ट्रलाई शिरमा बोकेर नागरिकको चाहिँ आवश्यकतालाई हृदयमा बोकेर चाहिँ
यो मुलुक निर्माण गर्नका निम्ति सदनमा एउटा राष्ट्रिय बहस गर्न सक्ने क्षमतावान हैन राष्ट्रिय बहस गर्न सक्ने सांस्कृतिक क्षेत्रमा सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा तपाईको अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा तपाईको इकोनोमिक ग्रोथ गर्ने पाटोको क्षेत्रमा तपाईको चाहिँ डेभलपमेन्ट सेक्टरलाई व्यवस्थित गर्ने क्षेत्रमा तपाईको चाहिँ कर्मचार ब्युरोक्रेटहरूलाई तपाईको चाहिँ गुड गभर्नेन्स दिने क्षेत्रमा हरेक क्षेत्रमा सकारात्मक तपाईको चाहिँ दूरदृष्टि राख्ने उम्मेदवारहरूलाई जिताउनु पर्छ भन्ने जुन हामीले एउटा चाहिँ सोच बनाएका छौँ यति बेला मैले यो किन भनिरहेको छु भने हेर्नुहोस् मनोजी अहिलेको प्रतिनिधि सभाको चुनावलाई तपाईँले हेर्नुहुन्छ भने अहिले एकापट्टि पाँच दलीय गठबन्धन छ अर्कोपट्टि आठ नौ दलको गठबन्धन छ होइन हामीले यो सङ्कल्प गरेर अगाडि बढ्दाखेरि हामीले भनेका उम्मेदवारहरूले जिते तर मुलुक बनाएनन् एकछिनलाई परिकल्पना गर्नुहोस् मुलुक बनाएनन् भने हामीले सुरु गरेको अभियान मर्ने छैन अर्को पटकको चुनावमा यसको मतलब 2084 सालको चुनावमा राष्ट्रभक्त देशभक्त अथवा यो मुलुक बनाउने तपाईँको युवाहरूको एउटा शक्ति बन्नेछ र यो अहिले भएका सबै एक्जिस्टिङ दलहरू गठबन्धन गर्नेछन् सबै दलहरूलाई एकैचोटिको गठबन्धनमा राष्ट्रवादीहरूले एकैचोटि परास्त गर्नेछन् सङ्कल्पका साथ हामी अगाडि बढ्न कोसिस गरिरहेका हौँ यति बेला कसैलाई छुट छैन कि भावनात्मक रूपमा राम्रालाई जिताउँ भन्ने होइन कि राम्रा पहिला छानौँ अनि तिनीहरूलाई जिताउन लागौँ भन्ने हाम्रो दृष्टिकोण हो त्यसमा हामी लाग्छ तर यो सङ्कल्प चाहिँ भर्खरै तपाईँ म बस्दै गर्दा चिया खाँदै गर्दा यो सङ्कल्प आएको तपाईँले बोल्नुभयो मैले समर्थन जनाएको हिजो तपाईँले सायद केही बौद्धिक सर्कलको व्यक्तिसँग यो टेन्टेटिभ छलफल गर्नुभएको रहेछ यसको सुरुवात बिरगोर्खाले अनलाइन टेलिभिजनले देशैभरि यो म्यासेज छोड्ने गरी विश्वभरि छरेर रहनुभएका 3 करोड नेपाली जनताले यसलाई नजिकबाट निहाल्नुहोस् र आफ्ना प्रतिक्रियाहरू लाइक सेयर कमेन्ट गरेर चाहिँ जनाउनु होला यो अभियानले के गर्दैछ भने देशैभरिका सक्षम योग्य र राष्ट्रिय राजनीतिमा दखल राख्ने व्यक्तिहरू देश र जनताको पक्षमा लगनशील भएका व्यक्तिहरू र राष्ट्रिय राजनीतिमा दखल दिने व्यक्तिहरूलाई प्रमोट गर्नेछ र उसलाई जिताउने अभियान चाल्नेछ उनीहरूले यसपल्ट धोका दिएन अर्को 4 वर्षपछि फेरि आउँदैछ चुनाव होइन त्यसपछि राष्ट्रभक्तहरूको एउटा नयाँ शक्ति बन्छ एक्जिस्टिङ अहिलेका दलहरूको एउटा नयाँ गठबन्धन बन्छ एकै चुनावमा सबैलाई फाल्ने देश बनाउनेहरूलाई स्थापित गर्ने हाम्रो तपाईँको यो अभियान सुनेर तपाईँलाई कोही केपी ओली प्रचण्ड शेरबहादुर देवा देशका शीर्ष नेता तपाईँलाई भेट्न आउन सक्छन् है बिरगोर्खाल परिवारलाई पनि भेट्न आउन सक्छन् आयो भने त स्वागत छ नि हामी त राष्ट्रकै लागि कुरा गरिरहेछौँ यो महान अभियान चाल्नुभयो यो अभियानले बढाएर लाला लग्ला हारौँला भनेर लोभ लालच देखाउन सक्ला नि फेरि यसको मतलब मैले चुनावमा जित्नु छैन नि मैले देश जिताउने पहल गर्नु खोजे हो नि होइन कारणले मैले आफूलाई केन्द्रबिन्दुमा राख्न खोजेको हप्ता 10 दिन त लाग्छ फाइन्ड आउट गर्नु को कस्तो यो बिचमा त अब यहाँ अरबौँ खरबौँको खेल छ चुनावमा हुन्छ नि राष्ट्रिय राजनीतिमा त हामी त आर्थिक प्रलोभनमा पर्ने भए भए स्वतन्त्र उम्मेदवार हाल्ने बार्गेनिङ गर्ने अलिकति पैसा लिइहाल्ने अर्कोलाई समर्थन गर्न पनि मिल्छ नि मनोजी आर्थिक रूपमा हामी लाग्यो यो कुरो जुन मैले लास्टमा जुन प्रश्न सोधेछ यसमा चनाखो चाहिँ हुनुपर्छ पर्दैन पक्कै पनि हुनु यति महाअभियान चाल्दाखेरि त यो खालको उनीहरूले त नेपालका राष्ट्रिय ठुला मिडियाहरू किनेका छन् साना मिडियाहरूमा त्यतिको प्रभाव छोडेका छन् होइन पैसा र पावर र शक्तिको र सङ्गठनको आडमा जसरी पनि चुनाव जित्छु भनेर जनतालाई बेकु बनाइरहेछन् अब त्यो जनतालाई जगाउने अर्को एउटा अचम्मको अभियान जुन सुरु भएको छ यो अभियानका प्रमुखहरूलाई त लाखौँको करोडौँको अरबौँको तपाईँको अफर आउन सक्ला अनि हजुर के भन्न चाहनुहुन्छ त्यसैले म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो 84 साल अगाडि होइन कि अबको एक हप्ताभित्रमा यो अभियानको औचित्य र प्रभावकारिता पुष्टि भयो भने वरिष्ठ नेताहरू उहाँलाई भेट्न आउनुहुनेछ टेबलमा लाखौँको बिटा देखाएर उहाँलाई रोप्याउने प्रयास गर्नुहुनेछ र मैले बारम्बार भन्ने गरेको छु राजनीतिमा कुनै एक व्यक्तिप्रति विश्वास नगर्नु प्रणालीलाई पारदर्शी र जवाबदेही बनाउनु जसले गर्दा त्यो व्यक्ति यदि भ्रष्टाचारी हुन्छ बेमान हुन्छ भने नैतिक रूपमा पतन होस् नैतिक रूपमा राजीनामा दिन बाध्य होस् त्यस्तो प्रणाली स्थापित गरौँ त्यसै कारणले गर्दा यो अभियान सुरुवाती चरणदेखि नै पारदर्शी होस् र जवाबदेही होस् भन्ने कुरामा चाहिँ विशेष ध्यान राखिदिनु हुन म नन्द सर लगायतको टिमलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु बिरगोर्खाली परिवारलाई पनि एकदमै पारदर्शी हुन आवश्यक छ जवाबदेही हुन आवश्यक छ अभियानहरूमा देखिने मेरो पनि एकदम सम्पूर्ण यही हो मेरो चाहिँ म चाहिँ कस्तो छु भने मेरो अर्कै प्रकारको भिजन छ त्यो पछिसम्म होला पछि टाइम लाग्ला किनभने अहिलेको मान्छेको मनमा राष्ट्रभाव छैन हाम्रो पुस्तकमा बच्चा केटाकेटीदेखि हरेक किताबमा एउटा न एउटा नैतिक शिक्षा
एउटा राष्ट्रको लागि भाव हुने खालको शिक्षा पाठहरू यो बारेमा तपाईँसँग छुट्टै बहस गर्नेछौँ. अहिले जुन अभियान चलेछ यसमा चाहिँ दायाँमा हुन दिने छैनौँ र यो अभियान जसरी अहिले भनिँदै गरिएको छ नि त्यसै गरी कालान्तरसम्म पनि इमान्दारिताको अभियान हुनेछ भन्ने तपाईँले विश्वास लिनुभएको छ. हजुर, तपाईँलाई कस्तो लाग्यो? प्रतिबद्ध हुनुहुन्छ? म एकदम खुसी छु. यो देशभरि जसरी यो तपाईँको युथ रिभोल्युसन चलिरहेको छ नि, यो जसरी राजतन्त्र तपाईँको 62-63 फालियो त्यसै गरी यो जुन यो अहिलेको यो पार्टी तन्त्र छ नि, यो तपाईँको यो अनावश्यक हो. यो तन्त्रलाई हामी युवाहरूले फालिदिन्छौँ. फाल्नुहुन्छ? हजुर. अभियानले पनि हजुर, यो अभियान एकदम पोजिटिभ छ, एकदम राम्रो लाग्यो मलाई. धेरै धेरै धन्यवाद. दशोबिन, छलफल भएपछि हामी भिडियो बनाउन रेडी भयौँ. देश र जनताको पक्षमा यो अभियानले पनि राम्रोसँग काम गरोस्, यो अभियानसँग जोडिएर साधारण सदस्य भएर नन्दप्रसाद काप्रेजीलाई मेरो र बिरगोर्खाली परिवार र हाम्रा टिमको मेरुदण्डको रूपमा साथ रहनु छ. देशभरिका जोसुकै हुन् चाहिने उम्मेदवार, देश र जनताको लागि सदनमा चाहिने उम्मेदवारलाई जिताउने हाम्रो महाअभियानमा यदि सहभागी हुनुहुन्छ भने तपाईँहरूले आफ्नो कमेन्ट गरेर पक्कै पनि आफ्नो प्रतिक्रिया जनाउनुहोला. जय नेपाल आमा. होइन त, सबैलाई